नमस्कार मित्रहरू म स्वामी कृष्ण मोहन उसो तपमड आजको यो कार्यक्रम एनआरएन नेपाल सरी एनआरएन जापानको संयोजकत्वमा हुन गइरहेको योग ध्यान साधना र मातृभूमिको लागि कोभिड नाइन्टिन सङ्क्रमण प्रतिकार्य तथा उपचार व्यवस्थापन समिति जापान ले एउटा बडो सुन्दर सुरुवात गरेको छ यसको संयोजकमा हुनुहुन्छ हाम्रो भवन भट्टजी र यसको संरक्षक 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 जापान नेपाली नि, जापान दूतावास रहेको छ र यहाँ उहाँहरू सबैलाई यो पुनित कार्य सुरुवात गर्नुभएकोमा मेरो तर्फबाट बधाई छ र म स्वामी कृष्ण मोहन म उसो तपवन बस्छु हिजो पनि हामीले यही कोभिड नाइन्टिनको वरफ और, वरिपरि घुमेर केही साधनाका टिप्सहरू केही साधनाका विधिहरू तपाईँहरू आज मैले पस्केको थिएँ आज पनि मैले यस्तै केही विधिहरू टेक्निकहरू जो घरमा बसिरहनु भएका छन् ती मित्रहरूलाई जो घरमा बसिरहनु बसिरहनुभएको छ आ, यो डिस्प्लेमा आएन तपाईँको यो तपाईँको आइरहेछ हाम्रो जनकजी ठिक छ यो स्वामीजीको आइरहेछ म यहाँबाट आउट हुन्छु है त ए आइरहेछ ठिक छ डिस्प्लेमा देखिएन त्यही भएर लाइभ हेरेर हजुर लाइभ हेरेर बसिरहने भएका मित्रहरू यो कार्यक्रम हिजो पनि हामीले गरेका थियौँ र यो राम्रो बडो राम्रो सुरुवात गर्नुभएको छ मित्रहरूले जापानबाट बस्नुभएका विभिन्न सङ्घ संस्थासँग सम्बन्धित नेपाली मित्रहरूले मातृभूमिको लागि एउटा प्रेम दर्शाउने बेला पनि हो अहिले देशमा बडो सङ्कटको घडी छ यो घडीमा हामी सबैले सहयोग गर्नुपर्छ र हाम्रा मित्रहरूले आग्र आग्रहले हामी पनि तपोवनको दरबाट के सहयोग गर्न सक्छौँ भनेर यो कार्यक्रममा अब ध्यानबाट पनि भौतिक सहयोग त छँदैछ चा, मित्रहरूले अक्सिजनहरू अक्सिजन प्लान्ट राख्ने हाम्रो यो जापानबाट जापानिज जापान, जापान, जापान एनआरएनका का मित्रहरूले यो प्रयास गरिरहनु भएको छ त्यो पनि सराहनीय सराहनीय नै छ त्यसको साथसाथै हामीले यो बाहिरबाट भौतिक रूपमा बाहिरबाट हुन्छ र आध्यात्मिक रूपबाट भित्रबाट पनि सहयोग चाहिएको हुन्छ मनुष्यलाई मनुष्य बडो कमजोर प्राणीमा पर्छ उसलाई निरन्तर एक्लै बाँच्न सक्दैन उसलाई केही न केही चिजको सहयोग चाहिरहन्छ उसलाई बाहिरबाट पनि सहयोग चाहिन्छ र भित्रबाट पनि भी सहयोग चाहिन्छ यो, यो भित्री सहयोग हो योग ध्यान प्रार्थना पूजा पाठ अध्यात्म भन्ने कुरो चाहिँ भित्रीबाट हामीलाई आत्मबल बढाउने र यो सबैभन्दा ठुलो सहयोग हो यो देखिँदैन तर इन्भिजल इन्भिजिबल रूपमा यसले काम गरिरहेको हुन्छ तपाईँ जहाँ हुनुहुन्छ जहाँ बसिरहनु भएको छ र यो हामीले यो अहिले सिकाएको प्रोग्रामहरू यो अनलाइनमा रहन्छ विभिन्न मिडियाका साथीहरूले पनि यसलाई लाइभमा राखिरहनु भएको छ र र पछि पनि तपाईँहरूले यो जुन यहाँ यो कुरा हामी अहिले सिकाउँछौँ त्यो पछि पनि तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र जो घरमा बसिरहनु भएको छ थुनिएर बस्नु भएको छ कहीँ जान मिल्दैन हिँड्न मिल्दैन र त्यो स्थितिमा हामी घरमै बसेर पनि केही चिजहरू केही साधनाहरू ध्यानहरू गरियो र केही योगका प्रयोगहरू गरियो भने हाम्रो शरीर हेल्दी हुन्छ ज शरीर जब हेल्दी हुन्छ शरीर, शरीर साथसाथै मन पनि हेल्दी हुन्छ शरीर र मन जोडिएको हुन्छ दुईवटा कुरो हुँदैन जब तपाईँले याद गर्नुभएको होला जब तपाईँको टाउको दुख्छ भने टाउको त्यो एउटा पार्ट मात्रै हो शरीरको तर होल बडीमा इफेक्ट भइरहेको हुन्छ या मानिले एउटा औँलाइमा मात्रै प्रब्लम आयो भने होल बडीमा इफेक्ट मनमा पनि इफेक्ट परिरहेको हुन्छ र शरीर र मन भनेको दुईवटा चिज होइन एउटै चिज हो र यसलाई हामीले केही साधना योग ध्यान गऱ्यौँ भने शरीर पनि स्वास्थ्य रहन्छ हाम्रो के मोटो छ भने हाम्रो योग साधना गर्ने हाम्रो तपोवनको के मोटो छ भने शरीर बडो हेल्दी हुनुपर्छ शरीर बडी सुड बी हेल्दी स्ट्रङ एन्ड म मन माइन्ड सुड बी सार्प मन चाहिँ बडो सार्प हुनुपर्छ बुद्धि एकदम तीक्षण हुनुपर्छ र हृदय प्रेमले भरिएको हुनुपर्छ जब यो तिनै चिज ब्यालेन्स भयो भने हाम्रो हामी बडो सबल मनुष्यमा गनिन्छौँ पूर्ण मनुष्यमा गनिन्छौँ र आध्यात्मिक प्रगति पनि हुन्छ नत्र हाम्रो ब्यालेन्स बिग्रिन्छ त्यस कारणले हामी सुरुवात स्थूलबाटै हामी गर्छौँ योग योग भनेको स्थूल चिज हो देखिने चिज हो र आज हिजो हामीले पनि केही योगका केही प्रयोगहरू गरेका थियौँ आज पनि गर्छौँ जो मित्रहरू हेरिरहनु भएको छ यो प्रोग्राम उहाँहरू म सँगसँगै जसरी म बसिरहेछु त्यसरी नै एउटा खाली स्पेस बनाएर आफ्नो कोठामा बस्नुहोला र आफ्नो लागि मेन्टली योगको लागि तयारी भएर बस्नुहोला मित्रहरू हामी योग सुरुवात गर्छौँ यो पछि पनि तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ सूक्ष्म व्यायामबाट शरीरलाई वार्म अप गरेर शरीरका मसल्सहरू तन्काएर धेरै बेर घरमा बस्दा बस्दा मसल्सहरू जाम भइसकेको हुन्छन् र हामी खाने धेरै काम गर्छौँ डर हुन्छ भएको वातावरण छ त्यो स्थितिमा हामीले के गरौँ के गरौँ हुन्छ र खाना धेरै खान्छौँ कहिले काहीँ बस्दा बस्दै घरमा हामी मोटाउँछौँ पनि कोरोनाको पिरियडमा धेरै मित्रहरू मोटाउनु भएको छ उहाँहरूले खबर गर्नुहुन्थ्यो मोटाइयो के गर्ने भन्नुहुन्थ्यो अहिले यो एकदम राइट टाइम हो केही नयाँ कुरा सिक्नको लागि अब सबैभन्दा राम्रो भनेको हाम्रो पूर्वीय दर्शनले दिएको यो चिज योग ध्यान साधना तपाईँहरू आफ्नै घरमा बसेर पनि गर्न सक्नुहुन्छ पूर्वीय ऋषि मनिषीहरू हाम्रो पूर्वका प्रतिभावाली प्रतिभाशालशाली पर, महात्माहरूले उत्पत्ति गरेको यो योगको प्रयोग घरमै बसेर गर्नुभयो भने तपाईँ आफूलाई बडो हेल्दी र सक्षम र कोरोनासँग लड्न सक्षम बनाउनुहुन्छ किनभने अहिले पनि डब्लुएचले भनिसक्यो कि योग ध्यान प्राणायामले हाम्रो इम्युनिट सिस्टममा बढाउँछ र फोक्सोलाई स्ट्रङ बनाउँछ त्यस कारणले हामी अहिले आजको यो प्रयोगमा यी सम्पूर्ण चिजहरूको केही न केही छोटो छोटो अंशहरू प्रयोग गर्नेछौँ र तपाईँलाई हामी सिकाउनेछौँ यहाँबाट तपाईँहरू मसँगसँगै सँगसँगै गर्नुहोला र अहिले जो अनलाइनमा हुनुहुन्छ मसँगै गर्नुहोस् र जो पछि हेर्नुहुन्छ यो अनलाइन पछि पनि यो त्यो पनि तपाईँहरू आफ्नो ठाउँमा बसेर यसको प्रयोग गर्न सक्नुहुनेछ मित्रहरू अब हामी सुरुवात गर्छौँ पहिले त आफ्नो मनलाई प्रिपेयर गर्न शरीरलाई प्रिपेयर गर्न एकछिन आँखा बन्द गरेर स्थिरमा स्थिर आसन बस्नु लामो एक दुईवटा श्वास लिउँ यसरी जसरी म बसेको छु त्यसरी नै सुखासनमा बस्नु जसरी बस्दा तपाईँलाई सजिलो लाग्छ आरामसँग बस्ने यसरी मेरुदण्ड सिधा होस् लामो श्वास लिने लामो सास छोड्ने लामो सास लिने लामो सास छोड्ने लामो सास लिने लामो सास छोड्ने यसले के गर्छ भने हाम्रो शरीरलाई तयार गर्छ मनलाई पनि तयार गर्छ अब हामी केही नयाँ चिजको लागि हामी आफूलाई प्रिपेयर गऱ्यौँ हामी तयार भयौँ अब हामी के गर्छौँ भने पहिलो प्रयोग गर्छौँ सूक्ष्म व्यायामको प्रयोग छ हामी यसलाई उभिएर पनि गर्न सक्छौँ बसेर पनि गर्न सक्छौँ तपाईँलाई जस्तो स्थितिमा हुनुहुन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ हामी सुरुमा अब यसको बसेरै प्रयोग गरौँ होला हामी पैतालाबाट सुरु गर्छौँ यसरी बस बसिएको छ यसरी खुट्टालाई सिधा गर्ने सो धेरै बेर हामी पद्मासनमा बसियो अथवा बस्नको लागि यसले सहयोग गर्छ यसले मसल्सहरूलाई रिल्याक्स गराउँछ <coughs> यो खुट्टालाई यसरी चलाउनुहोस् जसरी मैले चलाइरहेछु मेरो दण्डलाई सिधा पारेर राख्ने यो पनि चलाउने यसलाई सूक्ष्म व्यायाम भन्छ यौगिक एक्ससाइज भन्छ यसलाई अब हाम्रो खुट्टाको औँलाहरूलाई बुढी औँला सबै औँलाहरूलाई यसरी खिच्ने तान्ने अगाडि पछाडि अगाडि पछाडि यसरी मोड्ने <coughs> सिधा गर्ने मोड्ने सिधा गर्ने मोड्ने सिधा गर्ने मोड्ने सिधा गर्ने मोड्ने सिधा गर्ने अब यो खुट्टालाई अगाडि पैतालालाई अगाडि पछाडि यसरी मर्ने सिधा गर्ने अब यो दुइटै पैतालालाई यसरी घुमाउने रोटेट योर फिट यसरी घुमाउने हिल यो जोइन्ट्स खुट्टाको जोइन्टहरूलाई एक्टिभ गराउँछ <coughs> यसलाई विपरीत दिशामा पनि घुमाउने यसरी नै अब खुट्टालाई हल्का फैलाउने करिब एक फिटको दूरीमा फैलाउने र यसलाई भित्रपट्टि मोड्ने यसलाई बाहिर मोड्ने यसरी भित्र बाहिर यो घोडाको समस्या हुनेहरूलाई खुब काम दिन्छ यो भित्र बाहिर जसको घोडाको समस्या छ नि प्रब्लमहरू छ त्यसलाई काम दिन्छ ओके गुड अब दाहिने खुट्टालाई मोड्ने सिधा गर्ने म सँगसँगै गर्नु होला मलाई हेरेर जति हाम्रो शरीर हेल्दी भयो मन पनि त्यति नै हेल्दी हुन्छ र कन्फिडेन्स लेभल पनि बढेर आउँछ अब दुइटै खुट्टालाई मोड्ने सिधा गर्ने मोड्ने सिधा गर्ने यसरी मोड्ने सिधा गर्ने अब अर्को एक्सर्साइज छ खुट्टाको खुट्टा मुनि यसरी हात राख्ने यसलाई सिधा गर्ने अनि यसलाई मोड्ने सिधा गर्ने मोड्ने सिधा गर्ने मोड्ने सिधा गर्ने मोड्ने सिधा यसलाई घुमाउने यसरी यसलाई विपरीत दिशामा पनि घुमाउने जसलाई घोडाको समस्या छ घोडा दुख्ने घोडामा बस्दाखेरि प्रब्लम हुन्छ धेरै बेर पछि बसिसकेपछि दुख्ने त्यसको लागि खुब काम दिन्छ यो त्यसपछि देब्रे खुट्टालाई पनि त्यसरी नै घुमाउ सिधा गर्ने स्ट्रेट एन्ड ब्यान्ड स्ट्रेट ब्यान्ड यसलाई घुमाउने अब टु थ्री फोरलाई विपरीत दिशामा वान टू थ्री फोर ओके अब हामी अर्को प्रयोग गर्नेछौँ खुट्टालाई फैलाउने यसरी यसलाई यसरी फैलाउनुहोस् जति सकिन्छ यो अगाडि अगाडि देखाउँछु यसरी खुट्टालाई फैलाउने अब अगाडि यसरी झुक्ने वान टु थ्री जसलाई कमरको समस्या छ बिस्तारै गर्नु होला कमर दुख्ने ब्याक पेन हुनेहरूलाई हल्का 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 जति सकिन्छ त्यति गर्ने अब दायाँ बायाँ छुने यसरी अब यो दुइटै खुट्टालाई यसरी मोड्ने बटरफ्लाई भन्छ बद्ध कोना आसन पनि भन्छ यसलाई यसलाई यसरी घुमाउने तलमाथि पुतली जब जसरी उठ्छ बटरफ्लाई मेरुदण्डलाई सिधा राखेर गर्ने जति धेरै बेर गर बटरफ्लाई गर्न सक्यो उति राम्रो हुन्छ अहिले तपाईँ पछि फुर्सद भएको बेला धेरै बेर यसरी गर्न सक्नुहुन्छ यसले मसल्सहरूलाई रिल्याक्स गर्छ रुट चक्रमा ध्यान दिने पहिलो चक्र के अब आरामसँग बस्ने यसरी सुखासनमा सिद्धासनमा बसे पनि हुन्छ सुखासनमा बसे पनि हुन्छ अब हामी यो कमरभन्दा माथिको भागलाई यसरी ट्विस्ट गर्छौँ दायाँ मोड्ने बायाँ मोड्ने यसले कमरको तनावलाई स्पाइनमा हाम्रो धेरै स्ट्रेसहरू जम्मा हुन्छ त्यसलाई रिलिज गर्छ मेरुदण्डको तनावलाई यसले निकाल्छ यसरी सा। पछाडि हेर्ने ट्वि अब दायाँ बायाँ मोर्छौँ हामी यसरी हातलाई यस्तो गर्ने मोड्दै यसरी बिस्तारै यो यो पाटाको मसल्सलाई पनि हामी एक्टिभ गर्छौँ यो बसेर हामीले गर्ने सूक्ष्म व्यायामहरू यसरी दायाँ हात तल कुहि तल राख्ने र यसरी वान श्वास लिँदै आउने श्वास छोड्दै विपरीत दिशामा लाने अब यसरी ओके अब अगाडि यसरी यसरी पछाडि अगाडि झुक्ने यसरी श्वास लिँदै आउने माथि श्वास छोड्दै अगाडि झुक्ने अब हातलाई यसरी पछाडि लिएर जाने तन्काउने दायाँतिर मोड्ने जति सकिन्छ त्यति गर्नु होला अब हामी अलिकति माथि चेस्ट मसल्सलाई पनि तन्काउँछौँ स्ट्रेच गर्छौँ अब चेस्टलाई यसरी हातलाई गर्ने नमस्कारको मुद्रामा ल्याउने खोल्ने फेरि बन्द गर्ने श्वास लिँदै खोल्ने श्वास छोड्दै बन्द गर्ने यसले हाम्रो चेस्ट मसल्सलाई एक्टिभ गर्छ यो हामी सूक्ष्म व्यायाम साथसाथै प्राणायामको प्रयोग पनि हुन्छ प्राण हामी लिने प्रयास गर्छौँ यसमा प्राण लिन्छौँ कार्बन डाइअक्साइड फ्याल्छौँ शरीर शुद्ध हुन्छ अक्सिजनको लेभल बढ्छ अहिले हामीलाई चाहिएको भनेको महत्त्वपूर्ण कुरा अक्सिजन हो जसरी सकिन्छ हामीले बढी अक्सिजन लियो भने हामी त्यति नै जीवन्त हुन्छौँ र अहिले तपाईँले हेर्नुभएको होला कोरोनाको पेसेन्टहरूमा अक्सिजनको लेभल कम हुन्छ त्यो लेभललाई हामीले बढाएर राख्न सक्छौँ चाहे कोरोना लागोस् नलागोस् हामी त्यसलाई हाम्रो शरीरमा अक्सिजनको लेभल बढाएर राखिराख्नुपर्छ र अक्सिजन कम भयो भने हामी कुनै पनि बेला हाम्रो जीवन समाप्त हुन त्यसकारण प्रकृतिमा प्रचुर मात्रामा अक्सिजन हुन्छ त्यो हामी लिन्छौँ एक्सर्साइज गरेर अब तल माथि यसरी अब यसलाई अब माथि यसरी तल श्वास लिँदै माथि जाने श्वास छोड्दै तलाउने अब हातलाई यसरी यो घुँडा माथि राख्ने र यसले कमरभन्दा माथिको भागलाई घुमाउने श्वास लिँदै पछाडि जाने अगाडि आउने यसलाई विपरीत दिशामा यो बडो सुन्दर एक्सर्साइज छ जसलाई लोवर ब्याक पेन हुन्छ उहाँहरूले यो प्र्याक्टिस गर्न सक्नुहुन्छ कमर दुख्ने धेरै समस्या भयो भने गर्दा गर्दै चाहिँ नगर्नुहोला योग गर्दाखेरि योगको हामीले ख्याल गर्नुपर्ने हुन्छ अब हामी अर्को एक्सर्साइज गर्छौँ हातको एक्सर्साइज हातलाई यसरी चेक गर्ने तपाईँहरू कामबाट आउनुभयो धेरै तनाव भयो टेन्सन भयो इन्स्टेन्ट रिलिफ चाहनुहुन्छ भने यसरी हात खेलालाई झट्का दिनुहोस् यो इनर्जीको फ्लो हुन्छ यहाँबाट हाम्रो ऊर्जाहरू बाहिर फ्याँकिन्छ हामी त्यो नेगेटिभ ऊर्जाहरू बाहिर फ्याँक्छौँ हामी खाली हुन्छौँ यसरी के रिलिज जस्तो हामीले हात हात धोएर केही चिज हामी झट्काएर फ्याल्छौँ नि त्यसरी नै हाम्रो इनर्जी नकारात्मक ऊर्जाहरू यसरी फ्याँकिन्छ यो चा। यसले चाहिँ हाम्रो अब यसरी सेक गर्नुहोस् अर्को मोड्नुहोस् यसलाई मोड्ने मुठी मुण पार्ने खोल्ने मुठी पार्ने खोल्ने मुठी पार्ने खोल्ने अब यो बुढी औँलालाई हामी भित्र हालेर यो मुठी पार्छौँ यसरी र हातलाई यसरी जोड्छौँ यो मुठी यसरी कडा पारेर पार्नु होला हाम्रो के हुन्छ भने हाम्रो हातकेलामा हाम्रो शरीरको सम्पूर्ण अङ्गको रिफ्लेक्सन पोइन्ट हुन्छ यहाँनिर एक्पेङ्सर पोइन्ट हो सर्टेन पोइन्टमा तपाईँ थिच्नु भने त्यो इनर अर्ग्यान्सहरूलाई हेल्दी बनाउँछ त्यस कारणले बुढी औँलालाई भित्र हालेर हामी यसरी मुठी पार्छौँ कडा पारेर यसलाई घुमाउँछौँ हाम्रो यो जोइन्ट्सलाई स्ट्रङ बनाउँछ यहाँ हाम्रो यहाँको तनावहरूलाई निकाल्छ यसरी यसलाई खुपु गर्ने घुमाउने विपरीत दिशामा यसपछि रिल्याक्स छोडिदिने अब यो हातलाई यसरी मोड्ने सिधा गर्ने श्वास लिने छोड्ने अब हातलाई कुइनोमा राख्ने यो हाम्रो शरीरमा हामीले सबैभन्दा धेरै तनाव यो कुमको यो पछाडिपट्टिको भाग छ सोल्जर एरिया भन्छ यो पछाडिपट्टि हामी घाँटीको पछाडिपट्टिको भाग यो भागमा टेन्सन धेरै जम्मा हुन्छ यसलाई पनि रिलिज गर्ने हुन्छ धेरै टेन्सन जम्मा हुँदै हुँदै गयो भने सर्भाइकल स्पो स्पोन्टलाइटिसको प्रब्लमहरू आउन सक्छ पछि त्यहाँ मस त्यहाँ हड्डीहरू खिन सक्छ त्यहाँ ऊर्जाको फ्लो नभएपछि हामीले यो यसलाई एक्टिभ गरेर यसरी श्वास सँगसँगै यसलाई घुमाउँछौँ हाम्रो सम्पूर्ण मसल्सहरूलाई एक्टिभ गराउँछ यसरी गर्नुभयो भने दिनभरिको तनावहरू निस्किन्छ टेन्सनहरू निस्किन्छ जब हामी टेन्सन फ्री हुन्छौँ हामी त्यसै सुखी हुन्छौँ संसारमा बस्नु छ हामीले काम गर्नुपर्ने हुन्छ बिना टेन्सनको रहन सकिँदैन तर त्यसलाई कसरी निकास दिने त्यो हामीलाई थाहा भयो भने हामी बडो सुखी जीवन जिउन सक्छौँ हामी साधारण साधारण सानो सानो एक्सर्साइजहरू हुन्छ यसरी तपाईँ बसेर काम गर्दा गर्दै अफिसमा पनि यो एक्सर्साइजहरू गर्न सक्नुहुन्छ अफिसमा काममा टेन्सन भयो धेरै भने यसरी गर्न सक्छ यसलाई अर्को तरिकाले पनि हामी गर्छौँ यसरी अब यो अगाडि पछाडि लिएर जाने स्वास सँगसँगै अझ भित्रको डिपर मसल्सहरूलाई यसले एक तन्काउँछ -तन, तन, त्यहाँको तनावहरूलाई निकाल्छ यसलाई विपरीत दिशामा अहिले मैले देखा देखाउँदा तपाईँलाई थोरै देखाएँ तपाईँ आफू फुर्सदको समयमा धेरै बेरसम्म गर्न सक्नुहुन्छ अब यसलाई यसरी यो पनि छ अर्को राइट लेफ्ट यसलाई विपरीत दिशामा ओके रिल्याक्स अब हातलाई यसरी इन्टरलक गर्ने र यसलाई पछाडि लिएर जाने जति सकिन्छ कसै कसैले यति मात्रै गर्न सक्नुहुन्छ कसैको अलिक धेरै पछाडि जान्छ भने यसरी पछाडि लगेर तान्ने दायाँतिर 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 यसरी तान्ने तपाईँ यहाँ फिल गर्नुहुन्छ तपाईँको मसल्सहरू तन्किएको त्यहाँको टेन्सन रिलिज भएको चेस्ट लेभलमा लिएर ले आउने छातीको लेभलमा यसरी हाम्रो पछाडिपट्टिको पाता फन्किन्छ त्यहाँको मसल्सहरू कहिले नछुइएको भागलाई पनि हामी छुन्छौँ यसरी ओके ठिक छ अब हामी हातलाई यसरी इन्टरलक गरेर टाउको पछाडि लिएर जान्छौँ श्वास लिँदै श्वास लिन्छौँ टाउकोले पछाडि खेल्छौँ हातले अगाडि गर्छौँ एउटा भाइब्रेसन क्रिएसन गर्छौँ त्यहाँनिर प्रेसर क्रिएट हुन्छ त्यहाँनिर स्पाइनमा र त्यहाँको पछाडिको मसल्सलाई यसले एक्टिभ बनाउँछ इतनी प्रेशर दिन उसकी इतने फील हो, फिरी अब अगाड़ी पड़ी है सरिया, फिरी एक छोटी अब दाया, बाया अब बाया तेरा रिल्याक्स अब हामी अर्को एउटा नेक एक्सर्साइज गर्छौँ नेक घाँटीको एक्सर्साइज छ बडो सुन्दर छ यसलाई बिस्तारै गर्नु होला यो घाँटीको एरियामा धेरै तनावहरू जम्मा हुन्छ यसलाई पनि जति हामी चलाउन सक्यो जति एक्टिभ भयो त्यति यहाँको टेन्सन रिलिज हुन्छ कन्धाको हाम्रो टेन्सनहरू जस्तो तपाईँको भित्र केही भइहाल्यो भने अनुहारमा देखिन्छ टेन्सन त्यस्तै घाँटीमा पनि रहन्छ यो कुममातिर पनि रहन्छ यो कन्धातिर जिसे अब घाटी को टेन्सन लाइन नि बिस्तर श्वास लिद्द पड़ी जाने छोड़ते अड़ी आने दया मे व्याया मैंने दाया हेर अब इसलाय रोटेट करने क्लॉकवाइज विस्तार इस वास नहीं दे सड़ जाने स्वास्थ्य पसाड़ी जाने स्वास्थ्य छोड़ते ही भी परिदृश्य मामूली अब हामीले घाँटीसम्मको सूक्ष्म व्यायामहरू गऱ्यौँ अब अनुहारको पनि हामी सूक्ष्म व्यायाम गर्छौँ अनुहार पनि बडो इम्पोर्टेन्ट पार्ट छ हाम्रो शरीरमा यो सोकेस जस्तो हो स्टोर हाउस जस्तो हो शरीर हाम्रो सोकेस हो देखाउने चिज हो यसमा पनि टेन्सन भयो हरेक मनमा भावहरू उठ्छन् अनेक तनावहरू हुन्छ तुरुन्तै देखिन्छ र स्ट्रेसले गर्दा हाम्रो अनुहारमा एजिङ पनि छिटो हामी बुढो भएको हुन्छ छिटो मान्छे बुढो हुने बुढो देखिने अनेक समस्याहरू अनुहारमा पर्न सकिन्छ र यसको मसल्सहरूलाई पनि हामीले रिल्याक्स गर्न सिक्यो भने धेरै त्यो हुँदैन केही मात्रामा हामी त्यो प्रोसेसहरूलाई कम गर्न सक्छौँ एजिङ प्रोसेसलाई जसरी म मसल्सहरू तान्ने यसरी मसल्सहरू तन्काउने फेसको मसल्सलाई कडा पार्ने एक्टिभ बनाउने फेस यसरी तपाईँ धेरै बेर पनि गर्न सक्नुहुन्छ यसले धेरै चिजहरू रिलिज गर्छ हाम्रो टेन्सनहरू धेरै रिलिज हुन्छ अझै फे अनुहारमा हाम्रो याद गर्नुभएको होला कहिलेकाहीँ अब रिसको ग्ल्यान्ड्स पनि हुन्छ यो दाँतको आसपासमा तपाईँले कहिलेकाहीँ अति रिस उठ्यो भने हामी टोक्न थाल्छौँ त्यस्तै त्यो दबेको हुन्छ यो एक्सर्साइजले त्यो रिलिज गर्छ त्यो ग्ल्यान्ड्सलाई पनि रिलिज गर्छ एङ्गरलाई पनि रिलिज गर्छ एङ्गरको टेन्सनहरू अनुहारको जो तनावहरू हुन्छ त्यो सबलाई अहिले बाहिर निकाल्नमा सहयोग गर्छ अब हामी अर्को लास्ट सूक्ष्म व्यायाम गर्छौँ यो चाहिँ आँखाको एक्सर्साइज हो यो आँखा पनि हाम्रो अहिलेको मोडर्न एजमा सबैभन्दा हाम्रो शरीर यो विज्ञानले हामीलाई पीडित बनाएको पार्ट भनेको आँखा हो हामीले कन्सटेन्टली लाइफलाई फेस गरिरहेको हुन्छौँ पहिले पहिले त एउटा सूर्यको लाइट मात्रै हुन्थ्यो अब अहिले विज्ञानको प्रगति भइसकेपछि हामी कन्टिन्युसली टिभी मोबाइल ल्यापटप अफिसमा काम गर्नुपर्ने हुन्छ यो आँखाले धेरै तनाव पाउँछ धेरै टेन्सन पाउँछ र त्यो टेन्सनलाई चाहिँ कसरी यो गर्ने भन्दा अलिकति आँखामा पनि मसल्स हुन्छ तपाईँले याद गर्नुभएको होला त्यसलाई पनि हल्का घुमायो यता दायाँ बायाँ उयो गऱ्यो भने आँखाले शीतलता दिन्छ हरेक एक दुई घन्टा कम्प्युटरमा काम गरिसकेपछि आँखा थाकेको हुन्छ तपाईँले एकछिन दस पन्ध्र मिनट हेर्नुभयो मोबाइल भने तपाईँलाई थाकित फिल हुन्छ किनभने त हाम्रो भाइटल बा, इनर्जी आँखाबाट धेरै बाहिर जान्छ त्यसलाई त्यसले गर्दा हाम्रो आँखाको मसल्सहरू बडो तनावमा हुन्छ सुत्दाखेरि पनि हामी स्ट्रेसमा सुत्छौँ बिहान पनि स्ट्रेसमै उठ्छौँ तनावपूर्ण तरिकाले उठ्छौँ त्यसको लागि हामीले एउटा सिम्पल एक्सर्साइजहरू गरियो भने बसेर अफिसमै घरमै जुनै पनि बेला गर्न सकिन्छ यसको टाइम लिमिट छैन तपाईँहरू बिहान दिउँसो बेलुका फुर्सद भयो आँखाको एक्सर्साइज गर्न सक्नुहुन्छ सिम्पल छ यसरी बुढी औँला दायाँ हातलाई यसरी उठाउने बुढीऔँलाको टुप्पोलाई हेर्ने यो टाउकोलाई स्थिर राख्ने आँखाको आँखाले यो बुढी औँलाको टुप्पोलाई हेरेर अब पहिले दायाँ बायाँ हेर्ने यसरी टाउकोलाई स्थिर राख्ने दायाँ हेऱ्यौँ बायाँ हेऱ्यौँ यो आँखाको मसल्सको एक्सर्साइज हुन्छ तपाईँले यो एक यति एक्ससाइज दैनिक रूपमा गर्नुभयो भने पनि आफ्नो आँखाको धेरै कल्याण गर्नुहुन्छ दायाँ माया अब यसलाई माथि तल हेर्ने माथि हेर्ने तल हेर्ने टाउकोलाई स्थिर राखेर किप यो हेड स्टिल जस्ट मुभ यो आइज अप एन्ड डाउन विथ थम अब यसलाई नजिक लिएर आउने यसरी नजिक ल्याउने टिप हेर्ने पर लिएर जाने दुईटा आँखा यसरी नजिक आउँछ पर लिएर जाने अब रोटेट गर्ने आँखालाई रोटेट गर्ने घुमाउने यसलाई विपरीत दिशामा पनि घुमाउने अब एकछिन आँखा बन्द गरेर बस्ने तपाईँ फिल गर्नुहुन्छ आँखाले कति रिलिफ पाउँछ कति शीतलता महसुस गर्छ आँखा शीतल हुनु भनेको तपाईँ स्वयं शीतल हुनु मित्रहरू अब मैले अहिले तपाईँहरूलाई सूक्ष्म व्यायाम देखाएँ यति मात्रै पनि हामी दैनिक रूपमा घरमा बसेर गऱ्यौँ भने पनि हाम्रो स्वास्थ्यमा बडो राम्रो सुधार हुन्छ हामी धेरै गर्नु पनि पर्दैन सिम्पल एक्सर्साइज हुन्छ सिम्पल हाम्रो हरेक पार्टलाई बिस्तारै मैले त पैतालाबाट सुरु गरेँ किनभने तपाईँहरूलाई याद होस् भनेर जति हामी पैतालाबाट गर्दै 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 माथि आयौँ टाउकोसम्म आँखासम्म पुग्यौँ यसले तपाईँहरूलाई याद गर्न सजिलो हुन्छ बिर्स्यो भने पनि केही फरक पर्दैन भिडियो अनलाइनमा उपलब्ध हुन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ र यति मात्रै दैनिक रूपमा गर्नुभयो भने तपाईँ आफ्नो शरीरमा लचकता पाउनुहुन्छ हेल्थ इम्प्रुभ पाउनुहुन्छ र आफूलाई अझ जवान भएको पाउनुहुन्छ यो फेरि कस्तो छ भने जुन एजको मान्छेले पनि गर्न मिल्छ यसमा कुनै साइड इफेक्टहरू छैन धेरै चाहिँ गर्नु हुँदैन अति गर्नु हुँदैन ठिक्क आफ्नो क्यापेसिटी अनुसार गर्न सक्नुहुन्छ अब म तपाईँहरूलाई केही आसनहरू गराउँछु एक दुईवटा उभिएको उभिएर गरिने आसनहरू छ त्यो गराउँछु त्यसपछि बसेर गर्ने आसन पल्टेर सुतेर गर्ने सिम्पल सिम्पल आसनहरू गराउँछु ताकि तपाईँहरू आफ्नो घरमा पनि गर्न सक्नुहोस् यो त्यस्तो जटिल हुन त योगामा धेरै जटिल जटिल आसनहरू छन् ती आसनहरू पनि गर्न सकिन्छ तर जति सरल गर्न सक्यो उति राम्रो हो त्यसको साइड इफेक्टहरू हुँदैन जटिल आसनहरूको साइड इफेक्ट हुन्छ र यो गर्दा गर्दै तपाईँहरूलाई जस्तो ब्लड प्रेसर बढ्यो हार्टको प्रब्लम भयो अथवा गाह्रो भयो भने नगर्नु होला र यति केही सिम्पल चिजहरू याद गर्नुभयो भने तपाईँलाई कुनै समस्या हुँदैन योग गर्नको लागि योग भनेको बडो जटिल चिज होइन यो सिम्पल चिज हो जो कोहीले पनि गर्न सक्छ जुन एजको मान्छेले पनि गर्न सकिन्छ र म तपाईँलाई उभिएर गर्ने आसनहरू देखाउँछु पहिलो आसन छ हामी म यसरी सिधा खुट्टाएर हिपको यो लेभल र सिधा भएर बस्ने यसरी सिधा र उभिने अनि सिम्पल आसन छ ताढा आसन भन्छ ताडा भनेको ताडीको रुख तपाईँहरूले देख्नुभएको होला त्यही अनुसार हाम्रो शरीरलाई त्यस्तै सिधा पारेर माथि लिएर जान्छौँ यसरी बिस्तारै श्वास लिँदै बिस्तारै गर्ने सरल तरिकाले सिम्पल तरिकाले छिटो छिटो गर्नु छैन यसरी बिस्तारै श्वास लिँदै माथि जाने हातलाई इन्टरलक गर्ने र यसलाई बिस्तारै मासतिर तान्ने तपाईँले देखिएन होला म क्यामेरालाई अलिक माथि उठाउँछु यसरी र मासतिर तन्काउने यसरी स्ट्रेच गर्ने यो बच्चाहरूको लागि बडो उपयोगी छ यो बच्चाहरूको ग्रोथमा यसले हेल्प गर्छ श्वास लिँदै यसरी मासतिर तन्काउने यसले हाम्रो सम्पूर्ण शरीरको मसहरूलाई तन्काउँछ यो सिम्पल आसन छ यसरी बिस्तारै आँखालाई एउटा पोइन्टमा फोकस गर्ने र स्थिर गरेर मासतिर तन्काउने अब यसैलाई हामी दायाँतिर मोड्न पनि म सक्छौँ यो ताडासन भन्छ त्रियक ताडासन दायाँतिर मोड्ने यसरी मोड्दा चाहिँ हल्का खुट्टालाई फैलाउने र सास लिने अनि बिस्तारै दायाँतिर मोड्ने होल्ड गर्ने यो पेटको जसको बोसोहरू बढेको हुन्छ फ्याटहरू बढेको हुन्छ यो साइडको फ्याटलाई अहिले काट्छ अब विपरीत दिशामा फेरि स छोड्ने श्वास लिँदै विपरीत दिशामा बिस्तारै नर्मल स्थितिमा आउने अब हामी कटी चक्रासन भन्छ हामी हम, यसरी श्वास लिँदै हातलाई उठाउँछौँ यो पेटको यसरी घुमाउँछौँ र यो पेटको आँत भन्छ यसलाई हाम्रो यो पेट को भित्री यसरी स्क्विज गरिदिन्छ कपडा निचोरे जस्तो स्पाइनको तनाव पनि निकाल्छ यसरी श्वास लिँदैमा हात उठाउने यसरी र श्वास छोड्दै यसरी जाने कति चक्रा छन् श्वास छोड्दै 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 जाने अन्तिम पोइन्टमा एकछिन होल्ड गर्ने त्यसपछि बिस्तारै आउने त्यसपछि विपरीत दिशामा जाने श्वास छोड्दै विपरीत दिशामा तपाईँहरू फिल गर्न सक्नुहुन्छ शरीरको कुन कुन पार्टमा मसल स्ट्रेच भइरहेछ त्यसलाई हेर्न सक्नुहुन्छ त्यसपछि फेरि एकचोटि श्वास लिँदै आउने श्वास छोड्दै विपरीत दिशामा जाने अब अर्को सरल आसन छ ब्यालेन्सिङ गर्न मनलाई स्थिर गर्नु पर्यो भने वृक्ष आसन शरीर ट्री जस्तो स्थिर बस्न रुख जस्तो वृक्ष भन्छ ट्री आसन ट्री पोस्चर सरल छ यो पनि यसले ब्यालेन्सिङ गर्न सहयोग गर्छ गर मनलाई स्थिर गर्न सहयोग गर्छ तपाईँहरू यसरी पहिले दायाँ खुट्टाबाट हामी सुरु गर्छौँ दायाँ खुट्टामालाई ब्यालेन्स लिएर शरीरलाई उभिने र यसरी पहिले यो खुट्टालाई मोडेर यसरी स्थिर राख्ने र बिस्तारै श्वासले यसलाई नमस्कारको मुद्रामा आउने यसरी पनि हाम्रो शरीर स्थिर भइसकेपछि श्वास लिँदै मासतिर यसरी जान्छौँ वृक्ष आसन भन्छ ट्री पोस्चर बिस्तारै श्वास छोड्दै नमस्कार स्थितिमा आउँछौँ अनि तल गर्छौँ यसले हाम्रो खुट्टालाई स्ट्रङ बनाउँछ रुख जसरी आफ्नो उभिएको हुन्छ त्यो ते त्यस्तै हाम्रो रुख जस्तै हाम्रो खुट्टा पनि डह्रो हुन्छ अब त्यसपछि देब्रे खुट्टामा हामी उभिन्छौँ दाहिने खुट्टालाई मोडेर यो थाइको भित्रपट्टि भागमा यसरी राख्छौँ हिपलाई पहिले नमस्कारको स्थितिमा हामी स्थिर गर्छौँ आँखालाई एउटा पोइन्टमा फोकस गर्ने त्यो हुँदा यो तपाईँहरूलाई सजिलो हुन्छ र श्वास लिँदै माथि जाने स्थिर भएर बस्ने पुरै शरीरलाई फिल गर्ने मन यताउता भाग्यो भने शरीर लड्छ अब यसलाई श्वास छोड्दै आउने हामीले पुराना योगीहरूको विचित्रहरू दिएको थियौँ उहाँहरू तपस्या गर्दा एकदम कठोर तपस्या गर्दा यो आसनमा गर्नुहुन्छ यसले मनलाई स्थिर गर्नमा सहयोग गर्छ मन यताउता भाग्यो भने हामी लडिहाल्छौँ ब्यालेन्स बिग्रिन्छ र यो तपाईँहरू आफ्नो मनलाई स्थिर राख्न दाया दाया को लागि यो आसन बडो सहयोगी हुन्छ अब एउटा अर्को आसन गर्छौँ त्रिकोण आसन भन्छ यसरी सिम्पल त्रिकोण आसन छ तिन कुना त्रिकोण बनाउँछौँ शरीरलाई अब हातलाई यसरी गर्ने र पहिले दायाँ खुट्टा दायाँ पैतालालाई यसरी सिधा नब्बेको कोणमा यता मोड्ने यो सिधा स्थितिमा हुन्छ र हामी बिस्तारै यो स्थितिमा मोड्छौँ बिस्तारै जति सकिन्छ यति गऱ्यो भने यति यहाँ राखे पनि हुन्छ नयाँ मित्रहरूले पुराना मित्र हुनुहुन्छ जो पहिले योग गरिरहनु भएको छ शरीर लचक छ भने यसरी गर्न सक्नुहुन्छ मासतिर हेर्छु यसमा श्वास प्रश्वास नर्मल हुनुपर्छ सिधा गऱ्यो त्यसपछि अब यो खुट्टालाई फेरि सिधा गर्ने पैतालालाई दायाँ खुट्टाको पैतालालाई अगाडि अबेको कोणमा राख्ने र अब यसरी सिधा हुन्छ नि बिस्तारै यसरी मौने मासतिर हेर्ने हस्ताग्र दृष्टि भन्छ हातलाई हेर्ने मासतिर त्रिकोणासन अब यो त्रिकोणासन आसन भयो विपरीत त्रिकोण आसन हुन्छ यसरी यसले चाहिँ हाम्रो हिपको मसल्सहरूलाई स्ट्रङ बनाउँछ यो जोइन्ट्सहरूलाई ओपन गर्छ चार। अब यसरी मोडेर यो पैतालालाई यसरी छुने र मासुतिर हेर्ने सकिन्छ भने गर्नु होला सकिएन भने नगर्नु होला केही छैन सबै मैले गरेँ जस्तो एकै दिनमा गर्न सकिँदैन केही दिन तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्नुभयो भने गर्न सकिन्छ अब <laughs> दायाँतिर पनि यसरी नै मोडिन्छ र मासतिर हेर्ने अनि देखाउँदा एक एकचोटि देखाए तपाईँहरू प्र्याक्टिस गर्दा घरमा धेरैचोटि गर्न सक्नुहुन्छ अरू अरू आसनहरू पनि छ धेरै जटिल आसनहरू त्यो अहिले हामी गर्दैनौँ अब हामी अरू आसनहरू गर्छौँ बसेर गर्ने आसनहरू पहिलो वज्रासनमा बसेर यसरी हामी वज्र भन्छ यसलाई यो आसनलाई वज्रासन भन्छ यसलाई तपाईँहरू खाना खाइसकेपछि बस्नु पऱ्यो भने सुखासनमा भन्दा पनि यो आसनमा बस्नुभयो भने तपाईँको डाइजेस्ट सिस्टमहरू र योगमा अरू आसनलाई रिकमेन्ड गरिएको छैन खाना खाइसकिने बित्तिकैमा तुरन्तै बस्ने आसन भनेको वज्रासन यसरी खुट्टा माडेर उडेर यसरी बस्ने आसन भन्छ यो आसनलाई वज्रासन भन्छ यसरी हामी यसरी बस्नुभयो भने तपाईँको डाइजेस्ट सिस्टम बडो इम्प्रुभ हुन्छ ग्यासको प्रब्लम हुने ग्यास डाइजेसन एसिडिटी यसमा यसले खुब काम गर्छ र हामीले हाम्रो हाम्रो सिस्टमलाई यसले सबल बनाउँछ यो पेटको र यसमा हामी अरू एक दुईवटा आसनहरू गर्छौँ सरल आसनहरू पहिलो त हामी यसमा घोडा यो बसेर ससाङको आसन भन्छ अगाडि झुक्ने आसन भन्छ यसरी सिम्पल तरिकाले यसरी हातलाई अगाडि झुक्दै जमिनलाई छुने निधारले हातलाई पछाडि पनि लान सकिन्छ तपाईँहरू कामबाट आउनुभयो कामबाट एकदम स्ट्रेस भयो तनाव भयो मनलाई रिल्याक्स गराउनु पऱ्यो मन शान्त भएन के गर्ने भने यो आसनमा बस्नुहोस् र अगाडि झुकेर टाउकोले जमिनलाई छोर यसरी सशाङ्क आसन हुन्छ बिस्तारै श्वास प्रश्वास नर्मल गरेर यसरी बस्नुभयो भने तपाईँको इन्स्टेन्ट हुन्छ हामी आमाको गर्भमा हुँदा यसरी नै हाम्रो शरीर मोडिएर बसेको हुन्छ र हाम्रो त्यतिखेर कुनै विचार हुँदैन कुनै सोच विचार प्लानहरू केही हुँदैन जीवनको कुनै तनावहरू हुँदैन र यसरी तपाईँ बस्नुभयो र नाभिमा ध्यान दिनुभयो भने तपाईँको मन एकछिन रोकिन्छ मनमा विचारहरू चल्दैन रिलिफ हुन्छ र जब जमिनले टाउकोलाई सुन्छ यो भाव गर्नुहोस् कि मेरो मनबाट धेरै तनावहरू जमिनले लिइरहेछ भने फिल गर्नुभयो भने तपाईँको सारा तनावहरू त जमिनमा गएर पिसर्जानुहुन्छ तपाईँ रिल्याक्स हुनुहुन्छ तुरुन्तै नर्मल श्वास प्रश्वासमा बस्ने यसरी र यो आध्यात्मिक प्रगति को लागि पनि बडो स सहयोगी आसन सशाङ्क आसन भन्छ आध्यात्मिक ग्रोथ गर्न चाहनुहुन्छ जसले पनि झुक्ने आसन हो जस्तो गुरुको चरणमा हामी झुक्छौँ परमात्माको चरणमा झुक्छौँ मन्दिरमा गएर झुक्छौँ यसले हामीलाई झुक्न सहयोग हुन्छ झुक्छौँ हामी अज्ञातको ऊर्जाले हामीलाई ऊर्जाहरू माथि बर्सिन थाल्छ आध्यात्मिक ऊर्जा हामी माथि बर्सिन थाल्छ यो आसनले हामीलाई त्यो आध्यात्मिक प्रगति गर्न सहयोग गर्छ अब हामी यो आसनमा पछाडि झुक्ने अगाडि झुक्ने गर्यौँ त्यहाँ पछाडि झुक्ने गर्छ उष्ट आसन भन्छ उटको जस्तो हाम्रो शरीर बनाउने यसरी सिम्पल छ यो यो आसन एउटा एउटा त सरल आसन हुन्छ यसरी हात यहाँ राखेर रा, बिस्तारै पछाडि झुक्ने जो पछाडि झुक्न धेरै सक्नुहुन्न यो यति मात्रै गर्नु होला या हात यसरी हत्केलालाई काखी मुनि राखेर रा? पछाडि श्वास लिँदै यसरी जानुभयो भने हुन्छ जति सकिन्छ त्यति गर्ने श्वास छोड्दै अगाडि आउने फेरि एकचोटि जाने या अर्को छ योभन्दा अलिकति गाह्रो चाहिँ जो पछाडि झुक्न सक्नुहुन्छ उहाँहरूले यसरी हाम्रो कुर्कुच्चा माथि हात राख्ने र श्वास टाउकोलाई जति सकिन्छ पछाडि लाने छातीलाई ला माथि उठाउने यो यसले चाहिँ हाम्रो छातीलाई खोल्छ छातीलाई चा। सबल बनाउँछ चेस्टलाई स्ट्रङ बनाउँछ फुक्सोलाई सबल बनाउँछ पछाडि जाँदाखेरि श्वास लिने अगाडि आउँदा छोड्ने र कोरोनाको लागि पनि सहयोगी ध्यानहरूमा प आसनहरूमा पर्छ आसन पर अब अर्को छातीलाई खोल्ने कोरोनाको लागि बडो सहयोगी यसरी हातलाई पछाडि लिएर जाने यसरी यसरी तान्ने तान्ने उत्तान मन्डुका आसन भन्छ यो तान्ने मासतिर तान्ने यो छातीलाई खोल्छ अहिलेको अहिलेको लागि हाम्रो यो चेस्टलाई सबल बनाउने बडो सुन्दर आसन मध्येमा पर्छ र हाम्रो शरीर भनेको चेस्ट मात्रै होइन होल अर्ग्यानिजम हो हाम्रो हो अर्ग्यानिक युनिटी हो र हाम्रो हरेक हाम्रो शरीरको हरेक पार्टहरू स्वास्थ्य हुनुपर्छ हुन अब अहिलेको समयमा हाम्रो खानपिनहरू त्यति हेल्दी छैन अधिकांश मान्छेहरूको ग्यासको प्रब्लम छ पेटको समस्याहरू हुन्छ डाइजेस्ट सिस्टमको प्रब्लम छ अब सुगरको प्रब्लम छ जो मित्र सुगरको पेसेन्ट हुनुहुन्छ अब हामी अर्को आसन गर्छौँ मान्डुके आसन भन्छ यसरी उडेौँलालाई भित्र राखेर रा। नाभिको दायाँ बायाँ यसरी हात राख्ने श्वास लिँदै बिस्तारै थिच्दै अगाडि झुक्ने नर्मल सास पर्छ अगाडि हेर्ने यसले चाहिँ अहिले चाहिँ जमिनलाई छुनु चा पर्दैन पेटको अर्ग्यान्सहरूको मसाज गर्छ यसले र पेटमा ग्यासहरू छ पेट सम्बन्धी समस्याहरू छ डाइजेस्ट सिस्टमको समस्या छ भने त्यसमा पनि यसले सहयोगी गर्छ बडो सहयोगी छ यो एक्सर्साइजले बाहिरबाट हामी मसा मसाजभित्री अर्ग्यानसहरूको मसाज पनि हुन्छ फेरि गरौँ यो जो पेटको समस्या भने दिनमा धेरैचोटि गर्न सक्नुहुन्छ र गर्दा गर्दै केही प्रब्लम भयो अलिक गाह्रो भयो भने नगर्नु होला छोडिदिनु होला हाई ब्लड प्रेसर छ हार्टको प्रब्लम छ भने नगर्नु होला बिस्तारै गर्नुहोस् जति सकिन्छ त्यति गर्नुहोस् धेरै गरेर धेरै उपलब्धि हुने होइन समस्या छ भने अझ समस्या बढ्न पनि सक्छ त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ अब यो भयो अब मैले यो बसेर गर्ने एक दुईवटा आसनहरू पनि गराएँ अब यो वज्रासनमा बसेर गरेको आसनहरू भयो अब आसन आसन हामी यो घोप्टो परेर गर्ने आसनहरू छ त्यो पनि छातीको लागि र पेटको लागि बडो सहयोगी हुन्छ यसरी हामी पेटको बल लेट्ने काम गर्छौँ यसरी घोप्टो परेर पहिलो आसन गर्छौँ हामी हातलाई माया माया राख्ने यसरी सलभासन गर्छौँ यसलाई सलभासन भन्छ एउटा किराको नाम हो सलभा किरा जस्तो र दायाँ हातलाई हामी माथि उठाउँदै दायाँ खुट्टालाई सरी दायाँ खुट्टालाई यसरी उठाउने जमिन भन्दा जति सकिन्छ हल्का उठाउने रिल्याक्स गरिदिने फेरि सास लिने माथि उठाउने बायाँ खुट्टालाई त्यसरी नै अब हामी दुइटै खुट्टालाई एकैचोटि उठाउँछौँ टाउकोलाई उठाउँदैनौँ अमरभन्दा तलको भागलाई उठाउँछौँ रिल्याक्स छोडिदिने एकछिन होल्ड गर्ने सकिन्छ भने पुराना मित्रहरूले धेरै बेर गर्न सक्नुहुन्छ जसको क्यापेसिटी छ उहाँहरू अलिक लामो समयसम्म गर्न सक्नुहुन्छ नयाँहरू हुनुहुन्छ भने बिस्तारै थोरै गर्ने फेरि एकचोटि रिल्याक्स छोडिदिने अब हातलाई तिग्राको मुनिपट्टि राख्नु दुइटै हातलाई यसरी र खुट्टा र टाउकोलाई एकैचोटि तपाईँको आफ्नो क्यापेसिटी छ भने धेरै बेर होल्ड गरेर राख्न सक्नुहुन्छ जब सकिएन भने बिस्तारै उठाउने रिल्याक्स छोडिदिने यो सिम्पल तरिकाले गर्ने र धेरै लामो अभ्यासी हुनुहुन्छ भने पछि धेरै बेरसम्म होल्ड गरेर राख्न सक्नुहुन्छ र श्वास एकछिनपछि नर्मल श्वास प्रश्वास लिएर पनि गर्न सक्नुहुन्छ अब हामी अर्को आसन गर्छौँ भुजङ्ग आसन यो हातलाई कुमको दायाँ बायाँ राख्ने छातीको दायाँ बायाँ र कमर भाग मथि को भाग लगाने हल्का उठाने जी ये मत उठाने हाथ में प्रेसर नदिने नदिकन सास लिद मथि तर एक होल्ड करने सास छोड़ रिलैक्स फेरी मासतिर हेर्ने ध्यान दुईटा आँखाको बिचमा दिने थडाइमा यसले हाम्रो चेस्टलाई ओपन गर्न बडो सहयोगी गर्छ यसले सहयोगी आसन हो चेस्ट ओपन गर्छ छातीलाई खोल्छ यसले र हाम्रो प्राण शक्ति बढाएर ल्याउँछ शरीरमा ऊर्जाको लेभल पनि बढेर आउँछ अब यो म यो थियो अब अपूर्ण भुजङ्ग आसन गर्छौँ पुरै उठाउने मासतिर जति सकिन्छ हातलाई सिधा राख्ने सकिन्छ भने मात्रै गर्नु होला सकिनु भने नगर्नु होला श्वास छोड्दै तलाउने यो थियो भुजङ्ग आसन अब तपाईँलाई म यति मा, मात्रै गरौँ धेरै नगरौँ अरू पनि आसनहरू छन् अब उत्तानो परेर गरिने आसन घुट्टो परेर गरियो उत्तानो परेर गरियो गरिने आसनहरू गर्छौँ त्यसमा हामी <coughs> रिल्याक्स भएर पल्टिने सुरुमा शरीरलाई रिल्याक्स हुने नौका आसन गर्छौँ नाउ जस्तो बनाउँछौँ बोटको सेपमा ल्याउँछौँ शरीरलाई श्वास लिँदै बिस्तारै यो लेभलमा उठाउने आ दृष्टि हो त्यहाँ बुढी औलाको टुप्पोलाई हेर्ने रिल्याक्स छोडिदिने यो थर्टी डिग्रीको लेभलमा आयो अब अलिकति माथि उठाउने फोर्टी यो यो पेटको मसल्सलाई पेटको बोसोहरू घटाउनु पर्यो फ्याटहरू घटाउनु पर्यो भने बडो राम्रो आसनहरू छ यो गर्न सक्नुहुन्छ अब अझ माथि उठाउन सक्नुहुन्छ होला अझ तपाईँको क्यापेसिटी बढ्यो भने यसरी रिल्याक्स छोड्ने अब सुतेर हामी धेरै आसनहरू गर्न सक्छौँ सरल आसन छ अर्को पात वृत्ता भन्छ खुट्टालाई घुमाउने दाहिने खुट्टालाई यसरी उठाउने नब्बीको कोणमा र यसलाई घुमाउने रोटेट गर्ने श्वास प्रश्वास सँगसँगै गर्नुभयो भने अझ राम्रो हुन्छ श्वास लिने छोड्ने लिने छोड्ने पाँचचोटि गर्ने क्लकवाइज त्यसलाई विपरीत दिशामा गर्ने योगमा पाँच किसिमको वायु हुन्छ यसले अपान वायुलाई एक्टिभ गर्छ जसको काम चाहिँ हाम्रो मल निष्कासन म नाभिभन्दा तलको अर्ग्यानहरूलाई एक्टिभ गर्ने काम गर्छ त्यसले गभर्नस गर्ने काम गर्छ त्यसपछि देब्रे खोटालाई पनि घुमाऊ अपान वायुलाई यसले सक्रिय बनाउँछ अपान वायु ठिक भयो भने हाम्रो पेटको धेरै समस्याहरू ठिक हुन्छ यसलाई विपरीत दिशामा लास छोडिदिने अब खुट्टालाई यसरी अर्को आसन गर्छ साइक्लिङ भन्छ यसलाई सास लिने सास छोड्ने यसलाई घुमाउने यसलाई विपरीत दिशामा पनि गर्ने यसरी नै ओके okay, रिल्याक्स अब सुतेरै पनि धेरै आसनहरू गर्न सकिन्छ सुतेरै तपाईँहरू अब कोठामा हुनुहुन्छ घरमा बसिरहनु भएको छ राति बिहान उठ्नुभयो पात्र साथमा जाने आफ्नो बेडमा ऊ पल्टिने जो धेरै जोस पनि छैन केही गर्ने भने एक्टिभिटी गर्ने यसरी सुतेरै केही आसनहरू गर्नुभयो भने पनि शरीरमा नयाँ ऊर्जा फेरि जागेर आउँछ जस्तो यो आसनहरू अहिले सुतेर गरिएको र शरीर स्वास्थ्य छैन भने पनि पल्टेरै पनि गर्न सकिन्छ अब हामी अर्को सुतेरै गर्ने आसन छ पवन मुक्त आसन भन्छ पहिले हामी दायाँ खुट्टालाई मोडेर यसरी मोड्छौँ हातलाई इन्टरलक गर्ने घोडा घोडाभन्दा तलबाट तान्ने यसलाई श्वास छोड्दै यो नाकले घुँडालाई छुने चिउँदोलाई छोएको पनि हुन्छ यसरी श्वास बाहिर निकाल्ने पवन मुक्तासन पेटको वायुलाई यसले बाहिर निकाल्छ पवन र श्वास हामी बाहिर फ्यालेर यसलाई लिन्छौँ धेरै आसनहरू हुन्छ कुन चाहिँ श्वास लिएर गर्ने हुन्छ कुनै श्वास छोडेर यो चाहिँ श्वास छोडेर गर्ने आसनहरू हुनुपर्छ श्वास लिँदै रिल्याक्स हुने दायाँ बायाँ गरियो अब त्यसपछि हामी अर्को आसन छ पवनमुक्त आसन दुइटै खुट्टालाई मोडेर गर्छौँ यसरी हातलाई इन्टरलक गर्ने र यो घुँडालाई मोड्ने र च्याउँडोले घोडालाई छुने प्रयास गर्ने श्वास गर्ने छोड्दै रिल्याक्स हुने तपाईँले यसलाई धेरै बेरसम्म पनि गर्न सक्नुहुन्छ धेरै बेर गर्दाखेरि गर चाहिँ नर्मल श्वास प्रश्वास लिने अब यसपछि हामी अर्को आसन गर्छौँ मेरुदण्डलाई को, गर मेरु को मसल्सलाई मेरुदण्डलाई ट्विस्ट गर्ने काम गर्छ मेरुदण्डको तनावलाई निकाल्ने मर्कट आसन भन्छ हातलाई यसरी दायाँ बायाँ राख्ने र खुट्टालाई मोड्ने हिललाई हिपको नजिक लिएर आउने र यसरी घोडालाई बायाँतिर मोड्ने र टाउकोलाई विपरीत दिशामा हेर्ने यसरी तपाईँलाई गर्नुभयो म सँगसँगै गर्नुभयो भने तपाईँलाई फिल हुन्छ तपाईँको मेरुदण्डको तनाव रिलिज भएको विपरीत दिशामा यसरी यसरी बिस्तारै श्वास छोड्दै दायाँ हेर्ने त्यसपछि घोडालाई बायाँ दायाँतिर मोड्ने टाउको बायाँतिर यो यसरी हामीले कपडा निचोरेर पानी निकाल्छौँ त्यसरी नै हाम्रो मेरुदण्डको तनावहरू यसले निकाल्छ यसले रिलिज गर्छ यो बडो राम्रो छ यसलाई अरू तरिकाले धेरै तरिकाले गर्न सकिन्छ अहिले आजलाई यति नै सिकौँ र यो यो भयो अब अर्को छ हाम्रो सेतुबन्द आसन सिम्पल आसन हो यो पनि खुट्टालाई यसरी मोड्ने अब सकिन्छ भने हातले यसरी इन्टरल यसरी होल्ड गर्ने सकिएन भने पनि के केही छैन यत्तिकै हिपलाई यसरी माथि उठाउने हाम्रो योगमा एउटा आसन छ चक्र आसन भन्छ शरीरलाई यसरी उतानु पारेर राउन्ड पार्ने त्यसले चाहिँ हाम्रो सम्पूर्ण चक्रहरूलाई एक्टिभ गर्छ चा। र छातीलाई पनि खोल्छ यसले पनि हाम्रो छातीलाई खोल्छ यति नै बेनिफिसियल छ यो पनि यसरी गरे पनि हुन्छ जसलाई हात यसरी होल्ड गर्नु भयो भने यसरी गरे पनि हुन्छ मैले गरे जसरी अथवा अब उठाउन सकिएन भने यसरी हातको सपोर्ट लिए पनि हुन्छ यसरी जस्तै ब्रिज सेतु भनेको ब्रिज हो पुल पुललाई बिचमा खम्बाले सपोर्ट दिन्छ नि हामीले पनि हाम्रो शरीरलाई यसरी नै सपोर्ट दिएर उठाउन सक्नुहुन्छ यो चाहिँ सक्नुहुन्छ भने मात्रै गर्नु होला सक्नु भएन भने नगर्नु होला कसै कसैलाई गाह्रो हुन्छ शरीर त्यति लचत हुँदैन फ्लेक्सिबल हुँदैन त्यस्तोमा गर्नु हुँदैन र पछि धेरै दिन धेरै अभ्यासहरू गर्दै गइसकेपछि हाम्रो शरीर लचकदार हुँदै जान्छ त्यसपछि आसनहरू गर्न सकिन्छ ल आजको लागि हामी यति नै गरौँ आसनहरू मित्रहरू अब म तपाईँहरूलाई यो गरिसकेपछि केही क्षण विश्राममा जानुपर्ने हुन्छ रिल्याक्सेसनमा जानुपर्ने हुन्छ एकछिन हामी दुई तिन मिनट हामी विश्रामको प्रयोग गर्छौँ शरीरलाई रिल्याक्सेसनको अहिले हामीसँग धेरै समय पनि छैन अब हामी यो पनि गर्छौँ र छोटो ध्यानको प्रयोग पनि गर्छौँ ओमकारको साधना पनि गर्छौँ हिजो हिजो गरे जस्तै हामी आज पनि गर्नेछौँ यसरी रिल्याक्सबाट पल्टिने शरीरलाई रिल्याक्स छोड्दै रिल्याक्स यो बडी योग निद्रा भन्छ रिल्याक्सेसनको बडो राम्रो प्रयोग हो योग गरिसकेपछि हामी यसको प्रयोग गर्न सक्छौँ आँखा बन्द गर्ने हातकेलालाई आकाशतिर फर्काउने रिल्याक्स यो फिट म निर्देशन दिन्छु त्यही अनुसार तपाईँ आफ्नो शरीरलाई पनि रिल्याक्स गर्दै जानुहोस् त्यो पार्टमा तपाईँको चेतना पुर्याउनुहोस् ध्यानलाई त्यहाँ लिएर जानुहोस् र जब हामी जुन पार्टमा हामी ध्यान दिन्छौँ त्यो पार्ट रिल्याक्स हुन्छ तपाईँ र त्यो पार्ट छुटिन थाल्छ तपाईँ हेर्ने द्रष्टा बन्नुहुन्छ यो ध्यानको बडो गहिरो प्रयोग हो यसरी रिल्याक्स छोडिदिने शरीरलाई फर्स्ट रिल्याक्स यो बडी क्लोज यो आइज कहीँ केही चिज होल्ड नगर्नुहोस् जस्ट रिल्याक्स यसलाई सवासन भन्छ यो आसनमा पल्टेको आसनलाई सबैभन्दा सुन्दर सरल सिम्पल आसन सदा सभासन सबैभन्दा बेनिफिसियल आसन पनि हो पैतालालाई रिल्याक्स गर्ने हिल हमारे पेड़ूला घोड़ा तिग्राटा को संपूर्ण भाग रिलैक्स छोड़ दऊ पार्ट में ध्यान लगे जाने हेने रिलैक्स छोड़ दिने हम हिप को एरिया पेट को एरिया हिप मसल्स मेरुदंड रिलैक्स छोड़ दऊँ तल्लो पेट नाभि न्द्रलाई पनि माथिलो पेटलाई पनि रिल्याक्स छोडिदिउँ हाम्रो छातीको तल्लो भागलाई रिल्याक्स छोडिदिउँ जसको देयर फिल द्याट पार्ट एन्ड रिल्याक्स चेस्टलाई पनि रिल्याक्स छोडिदिउँ Feel your chest and relax. हाँ, हाँ, हाँ फिल चेस्ट कुमलाई पनि दायाँ हात हात हत्केला हाम्रो पाखुराहरूलाई पनि फिल गर्नुहोस् दायाँ पाखुरा दायाँ पाखुरा दायाँ हात बायाँ हात बाया दायाँ सुलजुर बायाँ सुल्झुर जस्ट रिल्याक्स दायाँ कन्दा बायाँ कन्दा घाँटीलाई पनि रिल्याक्स छोडिदिने अनुहारलाई को सम्पूर्ण मसललाई फिल गरोस् नाक आँखा आखीह गाला, कान ओठ दाँत चिब्रो चिउडो टाउको निधार टाउको माथिल्लो भाग पछाडिपट्टि दायाँ बायाँ सम्पूर्ण कपालको एरिया त्यो एरियालाई हेर्नुहोस् रिल्याक्स छोडिदिनुहोस् जस्ट रिल्याक्स श्वास प्रश्वासलाई पनि शान्त छोडिदिने यो ध्यानको बडो राम्रो प्रयोग हो भित्र जागरण हुन्छ बाहिर शरीर पुरै रिल्याक्स हुन्छ जसलाई राति निन्द्रा लाग्दैन उहाँहरू यसको प्रयोग गरेर गहिरो निन्द्रामा जान सक्नुहुन्छ श्वासलाई पनि रिल्याक्स छोडिदिने शान्त भइरहेछ तपाईँको श्वास जस्ट रिल्याक्स breathing going in, coming out. relax Relax your mind. Relax your thought. Relax your feeling. Relax your mood. Just relax. अब एकछिन शान्त भएर हामी पल्टिन्छौँ भित्रको मौनलाई सुन्छौँ Bistari, Kilamu, Koyrus Faslium. Take long and deep breath. बिस्तारै दाहिने खोटालाई बोड्ने अब बायाँतिर कोल्टे फेरि उठ्ने यसरी दायाँ हातको सपोर्ट लिएर अब हामी ध्यानको मुद्रामा बस्छौँ केही क्षण यसलाई पद्मा यो सुखासनमा बस्नुहुन्छ यसरी क्रस गरेर बस्नु भने पद्मासन भन्छ त्यो सकिँदैन होला तपाईँलाई जसरी बस्न सकिन्छ यसरी यो हातलाई ज्ञान मुद्रा भन्छ मुद्रा पनि भन्छ यसरी बस्नु होला यो आसनमा तपाईँ बस्न सक्नुभयो भने ठिक छ बस्नु भएन भने पनि केही छैन म यहाँ फेसबुक पेजमा पनि केही मित्रहरूको केही प्रश्नहरू छ भने तपाईँहरू राख्न सक्नुहुन्छ म यहाँ एनआरएन नेपालको पेज पनि हेरिरहेछु तपाईँहरू यसमा प्रश्न राख्न सक्नुहुन्छ हामी करिब करिब अन्त्यमा आइसक्यौँ अब छोटो केही छैन ध्यान गर्छौँ ध्यानपछि तपाईँहरूको केही प्रश्न छ भने हामी हिजो गरे जस्तै हमिङको ध्यान गर्छौँ ओमकारको ध्यान गर्छौँ छातीमा किनभने हामीलाई अहिले हाम्रो छातीलाई दरो बनाउनु छ या छातीमा हात राखेर रा, हामी यसरी मुख बन्द गरेर ओमको उच्चारण गर्छौँ यसरी श्वास लिने छोड्दाखेरि महको उच्चारण ओममा तिनवटा ध्वनि हुन्छ अ उ म यो तेस्रो ध्वनिलाई हामी ध्वनिको उच्चारण गर्छौँ छेन्ट गर्छौँ यसले हाम्रो छातीलाई त हाम्रो फोक्सोलाई त नरिसमेन्ट गर्छ गर्छ र सम्पूर्ण शरीरको सेलहरूलाई मसल्सहरूलाई म्युजिक लगाउँछु अब हामी यो पाँच मिनट जति हामी यो यसको गर्छौँ यसरी छातीमा हात राख्ने र दायाँ हात पहिले राख्ने बायाँ हात राख्ने श्वास छोड्दै हामी लामो सास लिने जब छोड्दाखेरि मुख बन्द गरेर भमराको जस्तो आवाज निकाल्छौँ अब एकछिन आरामसँग बस्ने स्थिर भएर हामीले ओमकारको ध्यान गऱ्यौँ हमिङको ध्यान गऱ्यौँ यसले हाम्रो शरीरको मसल्सलाई शरीरको सेल सेल रौँ रौँलाई शान्त गराउँछ ऊर्जाको प्रभाव गर्छ र हामीले हृदयलाई केन्द्रित गरेर हाम्रो छातीलाई केन्द्रित गरेर यो हमिङ गऱ्यौँ यसले हाम्रो छातीलाई पनि नरिसमेन्ट गर्छ हिलिङ गर्छ यसमा बडो हिलिङ पावर हुन्छ ओङ्खारको ध्वनिमा यसले वातावरणलाई शुद्ध गर्छ हाम्रो प्राण ऊर्जालाई शुद्ध गर्छ हाम्रो औरा क्लिन्जिङ गर्छ भित्रबाट शरीरलाई फिल गरौँ स्थिरतालाई फिल गरौँ मन पनि शान्त भयो शरीर पनि शान्त भयो त्यसलाई पनि फिल गरौँ भित्रबाट एकछिन यो आसनमा बसौँ बिस्तारै ध्यानबाट बाहिर आउन सक्नुहुन्छ यसलाई जति सकिन्छ लामो लम्बाउन सक्नुहुन्छ तपाईँहरू आफ्नो समय सेड्युल हेरेर यसको प्रयोगहरू गर्न सक्नुहुन्छ अहिले हामीले योगका केही प्रयोगहरू गऱ्यौँ सूक्ष्म व्यायामहरू गऱ्यौँ र ध्यानका केही प्रयोग गर्यौँ र योग निद्रा पल्टेर गर्ने प्रयोग पनि गऱ्यौँ छोटो छोटो गऱ्यौँ किनभने हामीलाई त्यो गर्नको लागि एउटैले समय खान्छ तर छोटो हामीले गऱ्यौँ र यसको प्रयोग तपाईँहरू आफ्नो दैनिक जीवनमा गर्न सक्नुहुन्छ अहिले संसारभरि नै यो महाविपत्ति आएको छ र अकालमा धेरै मित्रहरूले ज्यान गुमाउनु परेको छ हामी परमात्मासँग प्रार्थना गरौँ कि उहाँहरूको आत्माले पनि शान्ति पाओस् र उहाँहरूको आत्माले को पनि पीडा हटोस् र उहाँको आत्माको ऊर्ध्वगमन होस् र हाम्रो अब चाँडै छिटै जन्म लिएपछि पनि राम्रो चेतनामा जन्म होस् अनि हामी प्रार्थना गरौँ र जो यो रोग लागे कोरोना लागे उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गरौँ धेरै मित्रहरू दुखी हुनुहुन्छ पीडित हुनुहुन्छ उहाँहरूको जीवनमा पनि शान्ति आओस् आनन्द आओस् प्रेम फैलियोस् भन्ने हामीले प्रार्थना गरौँ र यो गर्दै आज हाम्रो कार्यक्रम पनि अन्तिममा आइसक्यौँ मित्रहरू मैले तपाईँहरूलाई को करिब करिब हाम्रो एक डेढ एक घन्टाभन्दा बढी भइसक्यो कार्यक्रम भएको योभन्दा धेरै समय म लिँदिनँ र यो हाम्रो अनलाइनमा रहन्छ तपाईँहरू यसको प्र्याक्टिस गर्न सक्नुहुन्छ यो हेरेर पछि पनि गर्न सक्नुहुन्छ तपाईँहरूलाई के कन्फ्युजन भयो भने म उसो तपोवन यहाँ बालाजुभन्दा त्रिशुली जाने बाटो पाँच किलोमा किलोमिटर माथि यहाँ उसो तपोवन भन्ने आश्रम छ म यहीँ बस्छु म यहाँको ध्यानको टिचर पनि हो र म योगा पनि गराउँछु म स्वयं ध्यान पनि गर्छु र यहाँ धेरै हजारौँ मित्रहरू आउँछन् देश विदेशबाट उहाँहरूलाई म सहयोग पनि गर्छु र हाम्रो स्वामी आनन्द अरुणजीको गाइडेन्समा हामी पनि ध्यानमा सिक्छौँ र अरूलाई पनि सिकाउँछौँ म टिचर हो र तपाईँहरू केही बुझ्न चाहनुहुन्छ अझ जा बढी जान्न चाहनुहुन्छ भने हाम्रो तपोवनको अनलाइन कार्यक्रमहरू भइरहन्छ यहाँनिर ध्यानको कार्यक्रमहरू योगको कार्यक्रमहरू अनि विभिन्न थेरापिक मेडिटेसनहरूको प्रयोगहरू हामी गरिरहन्छौँ र आज बिहानदेखि हाम्रो यहाँ तिन दिवसीय शिविर पनि सुरु भइसकेको छ धेरै मित्रहरू भाग लिनुभएको छ अनलाइनबाट त्यसमा पनि तपाईँहरू भाग लिन सक्नुहुन्छ र हाम्रो हरेक महिना यहाँ विभिन्न कार्यक्रमहरू हुन्छन् एक तारिकदेखि नो माइन्ड प्रोग्राम हुन्छ नो माइन्ड भने मनलाई कसरी डिस्ट्रेस गर्ने मनका धेरै हाम्रो तनावहरू हुन्छ त्यसलाई कसरी एड्रेस गर्ने त्यसलाई कसरी मनबाट ती तनावहरूलाई निकाल्ने त्यसको विधिहरू हामी सिकाउँछौँ र सातदेखि आठदेखि चौध एउटा ट्रान्सफर्मेसन भन्ने क्याम्प हुन्छ त्यसमा पनि तपाईँहरू भाग लिन सक्नुहुन्छ र हाम्रो पन्ध्रदेखि एक्काइस विपसनाको यहाँ नियो विपसनाको प्रयोग छ जुन गौतम बुद्ध भगवान् बुद्धले दिनुभएको विधि छ तपाईँहरू आफ्नो घरमै बसेर पनि त्यसको प्रयोग गर्न सक्नुहुन्छ दुई तिन घन्टाको समय छुट्याएर बेलुकाको समयमा हुन्छ आशा साढे छदेखि चा, साढे आठसम्म हुन्छ त्यो समयमा तपाईँ समय आफ्नो घरमा बसेर पनि प्रयोग गर्न सक्नुहुनेछ यो विभिन्न प्रयोगहरू भइरहन्छ र यो सम्पूर्ण कार्यक्रमहरू हामीले हाम्रो तपोवनको वेबसाइटमा हामीले राखेका छौँ तपोवन इन्टरनेसनल कम्युन भनेर उसो तपोवनमा बन पनि हामी सेयरिङ गर्छौँ र स्वामी आनन्द अरुण बुद्धिसत्व स्वामी आनन्द अरूणको पेजमा पनि हामीले राख्छौँ र तपाईँहरू त्यसमा हेर्न सक्नुहुन्छ र आफूलाई पाएको परेको समयमा हामीसँग जुडेर धेरै चिजहरू यो हामीले तपाईँलाई थोरै मैले देखाएँ अरू धेरै चिजहरू तपाईँहरू सिक्न चाह सक्नुहुन्छ जान्न सक्नुहुन्छ घरमा त्यसै बस्नुभन्दा केही सिक्नु राम्रो हो केही नयाँ चिजहरू जसले तपाईँको जीवनलाई सार्थकता दिन्छ जो जीवनलाई एउटा नयाँ बाटो दिन्छ नयाँ घोरेटो दिन्छ भने त्यो चिजहरू हामीले सिक्नुपर्ने हुन्छ त्यो चिजहरू सिक्नुभयो भने अहिले महामारीको बेलामा दुखी भएर घरमा बसेर अनेक नकारात्मक न्युजहरू हेर्नुभन्दा यस्ता सकारात्मक चिजहरू सिक्नु आफ्नो जीवनलाई उत्तम बनाउँदै जानु नै बुद्धिमानी हुन्छ र आजको यो कार्यक्रम एनआरएन नेपाल ए सरी एनआरएन जापानले आयोजना गरेको हो र यसका संयोजक हुनुहुन्छ हाम्रो यो समिति बनाउनु भएको छ यो समिति छ मातृभूमिको लागि कोभिड नाइन्टिन सङ्क्रमण प्रतिकार्य तथा उपचार व्यवस्थापन समिति जापान भन्ने हाम्रो समिति हुनुहुन्छ यसका संयोजक हुनुहुन्छ भुवन भट्टजी उहाँ पनि हाम्रो तपोवनको एकदम राम्रो मित्रहरू हुनुहुन्छ यस्तै हाम्रो जनक विक्रम साईजी हुनुहुन्छ देवीलाल जी हुनुहुन्छ र अन्य पदाधिकारी हुनुहुन्छ यो हाम्रो एनआरएन जापानका पदाधिकारीहरू र सङ्घ संस्थाहरूले पनि ने, धेरै नेपाललाई माया गर्ने मित्रहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै सहयोगहरू गरिरहनु भएको छ अहिले भन्दै हुनुहुन्थ्यो हाम्रो जनकजीले कि नेपालमा अक्सिजन प्लान्टहरू राख्ने उहाँले प्रयासहरू जुटाउँदै हुनुहुन्छ यो उहाँहरूको कार्य पनि एकदम सराहनीय छ र धन्यवादको पात्रहरू हुनुहुन्छ मित्रहरूले अहिले यस्तो कार्यक्रम गर्नुभयो यो परिस्थितिमा हामीलाई चाहिएको पनि थियो नेपालीहरूलाई चाहिएको पनि छ चा, र धेरैभन्दा धेरै यस्तो राम्रो पो पोजिटिभ कार्यक्रम भयो भने हाम्रो पोजिटिभ भाइब्रेसन दिन सकिन्छ अब नेगेटिभ भाइब्रेसन त त्यसै छँदैछ चा। तर त्यसको बिचमा पनि केही पोजिटिभिटी हामीले दिन सक्यो भने पनि तपोवन हात हात बनी बनी र म स्वयं स्वामी कृष्ण मोहन पनि खुसी हुने थिएँ हाम्रो संस्था पनि खुसी हुन्छ तपाईँहरूको हातमा हात मिलाएर अगाडि बढ्न पाउँदाखेरि मित्रहरू अब योभन्दा धेरै समय म लिन्न तपाईँलाई केही पर्यो भने मेरो आफ्नो फेसबुक पेज छ कृष्ण मोहन भन्ने पनि छ र अर्को पेज छ स्वामी कृष्ण मोहन भन्ने त्यसमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो त्यो पेजमा तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ मलाई र तपाईँलाई परेको केही सहयोग छ भने म सदा तयार हुनेछु र आजको कार्यक्रम यहीँ पुरा हुन्छ हाम्रो समय पनि सकिसक्यो म बिदा हुन्छु जय ओसो जय गुरुदेव